Roslan 100% Pure Football presents Name of the Game Football. नेपाल फाइनल अफ सोलिडारिटी कप 2016 मकाउलाई 1-0 हराए. भेरी गुड गेम. तर गेम हामीले पनि हेर्न सक्थ्यौँ, पानी नै पानी भएको ग्राउन्डमा नेपाललाई पर्फर्मेन्स गर्न गाह्रो नै भइरहेको थियो. बट वान आफ्टर अनदर, भगबन्धु, साग र सोलिडारिटी कप. एन्ड अभियसली यसमा खेलाडीहरूको मात्रै होइन, सारा म्यानेजमेन्ट, सारा कोच, सबैको राम्रो ट्रेनिङ फेसिलिटी, एभ्रिथिङ सबै कनेक्ट भएपछि रिजल्ट आउँछ. र यो रिजल्टको पछाडि एउटा प्रमुख हात रहेको छ, कोच राजु काजी साक्यजीको. राजु काजी साक्य अ भेट्रन इन नेपाली फुटबल, भेट्रन इन नेपाली कोचिङ पनि अब त. र वान्स अगेन हि इज इन आवर स्टुडियो. थ्याङ्क यू सो मच दाइ फर कमिङ टु आवर स्टुडियो. धन्यवाद. नमस्ते. सबभन्दा पहिला त बधाई दिनै परिहाल्यो. धन्यवाद. अलिकति हाँसो खुसी छ नि हामी है. दाइले पहिला त साग गेम्स जाँदाखेरि नै च्यालेन्जेसहरू फेस गर्नुभयो, रिजल्ट्स राम्रो लिएर आउनुभयो. त्यसपछि अलिकति सहयोगको लागि हाम्रो हेड कोच जापानबाट पनि आउनुभयो. र अब नेसनल्स लेभलकै टुर्नामेन्ट चाहिँ नेपालले जित्नु पऱ्यो है भन्ने कुराहरू पनि आए. यो त प्रपर नेसनल लेभलको, त्यो पनि हामीले नखेलिरहेको, युजली नखेलिरहेको अपोनेन्टहरू. जानुभन्दा अगाडि कस्तो थियो दाइ? जानुभन्दा अगाडि हामीले जब यो ट्राई सिटर थाहा पायो, जब यो टुर्नामेन्ट हुँदैछ भनेपछि, जब हामीले त्यो देशहरूको नाम आएपछि हामीलाई कन्फिडेन्स थियो. यो ग्रुपमा त हामी टप हो. ओके ओके ओके. हामीले त्यो एउटा कन्फिडेन्स थियो. हाम्रो अहिले जुन प्रेसिडेन्ट थियो नरेन्द्रले पनि, उहाँ पनि जब यो ट्राई सिटर बनाएर आएपछि त्यो ग्रुपहरू भनेपछि, नरेन्द्रले राजु हामी जित्छौँ, ओके, त्यसको लागि चाहिँ एकदम तिमीहरू मिहिनेत गर, तिमीलाई के चाहिन्छ, के गर्नुपर्ने हो, त्यो चाहिँ हामी चाहिँ तिमीलाई गर्छौँ, हामी छौँ, हामी छौँ है पछाडि ओके भन्ने कुरा चाहिँ अहिले यसपालि एन्फाले पनि हामीलाई राम्रो नै सपोर्ट गरेको थियो. ओके, त्यसले गर्दा हाम्रो खेलाडीको मोरल पनि आयो. मनोबल पहिलादेखि नै, पहिला चाहिँ हामी उच्च नै थियो. पहिलादेखि खेलाडीले ट्राई सिट हेर्दाखेरि पनि हामी सक्छौँ. किन भन्दाखेरि योभन्दा अगाडि हामी मलेसियासँग 23 हामीले फ्रेन्डली म्याच खेल्यौँ, त्यसपछि लाओसलाई नै उसको वर्समा हामीले लिडिङ भएको गेम हामी ड्र भएको. त्यो ग्रुपमा चाहिँ मैले लाओसै मैले चाहिँ अलिकति स्ट्रङ मैले ठानेको थिएँ. तर यसो हेर्दाखेरि लाओसै स्ट्रङ पनि देख्यो त्यहाँनिर. अनि त्यो हिसाबले हामीले कन्फिडेन्स चाहिँ हामी जित्छौँ भने, त्यो अनुसार हामी खेलाडीहरूले, हाम्रो अहिले जुन जापानिज कोच छ, अलिकता अब कोचहरू मैले पनि धेरै विदेशी कोचसँग सङ्गत गरेँ होइन. तर यो कोच कस्तो लाग्यो भने, एउटा हाम्रो एउटा एसियन लेभलको मिल्ने पनि भयो. अर्को कुरा के छ भने, विदेशीहरूको चाहिँ अलिकति ट्याक्टिक अर्को टाइपले ट्रेनिङ गराउने देख्यो हामीले. उसको चाहिँ कस्तो भने, हाम्रो कमजोरी नै हेर्ने क्या सुरुमा, त्यसलाई डेभलप गर्ने. जस्तै हाम्रो चाहिँ बडी पोजिसनहरू, ओके, होइन, कुन बल आउँदाखेरि मेरो बडी पोजिसन कसरी हुनुपर्छ. जस्तै हामी कोच हुँदा हामीलाई त्यति याद भएन, तर त्यो कुरा त हामीले देख्यौँ नि त. भनेपछि त्यो बडी सेफ भयो भने त मलाई त यहाँ पनि पास दिनु पर्ने, यहाँ पनि पास दिने कन्डिसन भयो. भनेपछि यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ उसले एकदम ध्यान दिएको छ. अनि उसले के भनेको छ भने, खेलाडीलाई अहिले तुरन्त म त जादुको छडी त होइन, तिमीलाई म चेन्ज गरेर लाने, तर यसरी हामी ट्रेनिङ गऱ्यो भने एक दिन हामी चाहिँ माथि पनि जान्छौँ र हामी सक्सेस हुन्छौँ भन्ने कुरा हुँदाखेरि, नभन्दा के 4-5 महिना त हामी सक्सेस त गऱ्यौँ. भनेपछि त्यो कन्फिडेन्स, उसले दिएको कन्फिडेन्स सारा टिममा लागु भइसकेपछि र प्लेयरमा लागु भइसकेपछि प्लेयरको नि त मनोबल उच्च हुन्छ र पर्फर्मेन्स पनि दिन सक्छ 100% 100%. त्यस कारण पनि रिजल्ट आउँछ, रिजल्ट आउँछ. अब यो फाइनलको कुरा गर्दाखेरि, हामी सबैभन्दा पहिला त पानी पानी देख्ने बित्तिकै तर्छ, तपाईँहरू कतिको तर्सिनु भयो? हामी चाहिँ त्यहाँ सुरुमा जाँदाखेरि नै हामीलाई त्यहाँ ग्राउन्डमा खेल्नु पनि पाएन, अनि आर्टिफिसियलमा दियो, त्यो पानी परेर त हिलो थियो, उनीहरूले मेन्टेन गरेर त्यो ग्राउन्ड होइन, आर्टिफिसियलमा ग्राउन्ड खेल्यो. त्यसपछि हामी त्यहाँ ग्राउन्ड चेक पनि गर्नु गयो. त्यसपछि अर्को ठाउँमा हामी युनिभर्सिटीको त्यहाँनिर कस्तो इन्भाइरोमेन्ट र ग्राउन्ड जता त थियो होइन, अनि जाँदाखेरि हिलो थियो. अनि हामी कोचले के भन्यो भने, अब यो बर्खाको सिजन छ, हामीले हिलोमा ट्रेनिङ गर्नुपर्छ भनेर हामीले अलिकति हिलोमा पनि ट्रेनिङ गऱ्यौँ. युज टुलाई चाहिँ, तर त्यो अलिक डिफ्रेन्स थियो. हामीले खेल्ने गरेको स्टेडियम र युनिभर्सिटी स्टेडियममा फरक थियो, त्यो चाहिँ धेरै हिलो थियो त्यहाँनिर. म्याक्सिममा हाम्रा खेलाडीहरू भनिनु भने अलिकति युवा जमातका, सो स्ट्रेन्थ पुग्छ कि पुग्दैन भन्ने एउटा एकदम डाउट थियो. हामीलाई डाउट पनि थियो. हामीले फेरि फर्स्ट म्याच हामीले त्यो उसको के अरे बुढनाई र उसको गेम हेर्दाखेरि पनि, हामीले त्यो स्टिमोलको हेर्दाखेरि उनीहरू चाहिँ लङ बल मात्रै खेल्दा थियो, बल लानु गाह्रो भइरहेको थियो. अनि सेकेन्ड हाफमा चाहिँ पानी अलिकति कम भएपछि चाहिँ, अनि बुढनाईले अलिकति तालमेल मिलाएको देखेको थिएन. त्यो अनुसार चाहिँ हामीले कोच हामी बसेर के भन्यो भने, सर्ट पास खेल्नु हुँदैन, ब्याक पास दिनु हुँदैन, सक्छ भने दुई पास खेल्नु, रिस्क लिने, र हामीले खेल्ने भनेको चाहिँ एङ्गल कुनाको कर्नर लाइनमा फ्ल्याग लाने, त्यसबाट चाहिँ हामीले क्रसमा चाहिँ हामीले फाइदा लिनुपर्छ भन्ने चाहिँ हाम्रो ट्याक्टिक थियो. भनेपछि त्यही ट्याक्टिक सफल पनि भयो. भरत खवासले जुन हिसाबले राइट ह्यान्ड फ्ल्याङ्कबाट लगे, द्याट वाज अ भेरी गुड भेरी गुड मुभमेन्ट. त्यसपछि क्रस पनि प्रेसाइज
क्रस त्यो चाहिँ अहिले हामीले नेपालीले सिक्नु पर्ने कुरा चाहिँ यो क्रसबाट पनि अहिले हामीले कोचले पनि सिकाएर मैले पनि सिकाएर यो कुरा अहिले पहिला चाहिँ हामी के गर्थ्यौँ भने क्रसमा चाहिँ जस्तै मैले बल ल्यायो भने चाहिँ अमन पहिला गरेर तिमी फर्स्ट बल आऊ भन्थे हो पहिला चाहिँ हामी त्यो भन्थ्यौँ होइन अब अहिले के भन्छ तिमीलाई फर्स्ट बल आऊ भन्दैन पहिला म चाहिँ बल क्रस गर्छु तिमी चाहिँ फर्स्ट बल चाहिँ आउने किन रनिङमा चाहिँ फिनिसिङ राम्रो हुन्छ पावर लाग्छ पावर जान्छ भन्ने ठाउँमा जाने जुन चाहिँ सुज्जले गर्यो उसले त पछाडि आएर हेरेर सेकेन्ड बलमा हान्नु पायो अहिलेको त फेरि त्यस्तो चेन्ज छ क्या क्रस चाहिँ अगाडि आएर होइन कि क्रस चाहिँ कस्तो भने मैले फर्स्ट बलमा तिमीलाई दिन्छु थाहा पाएपछि तिमी चाहिँ मैले क्रस गरेपछि रन आउने क्या रनिङ उसमा हान्नु पर्ने सो द्याट वाज अ बिग सक्सेस तपाईँले त्यहाँ ट्रेनिङ ग्राउन्डमा कतिचोटि त्यो प्र्याक्टिस गरिरहेकै चिज त्यहाँ ऊ पनि भयो र चेन्जेस मैले अलिअलि केमा देखिरहेको छु भने जब भरत खवासको आगमन फेरि भएको छ नेसनल टिममा केही चेन्जेसहरू आएको छ नि चेन्ज भन्दा कस्तो भने युथ पनि छ त्योभन्दा अलिक सिनियर केटाहरू पनि छ होइन अनि कस्तो भने युथहरू अलिकति मिहिनेत गर्ने भयो जोस पनि भयो दाइलाई पनि गाली गर्ने भयो खेल्न दायो भन्ने भयो होइन बाहिर पनि के भन्दाखेरि अब भरत अलिक बिचमा ब्रेक पनि भयो अलिक मैले के गर्नु छ भन्ने कुरा चाहिँ अलिकति उसलाई ऊ फिलिङ भयो क्या त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो खेलाडी चाहिँ 100% मात्रै भन्छ मेरो हिसाबले त 100 or 200% हाम्रो खेलाडी दिएको छ किनभने कति खेलाडी इन्जोर्ड हुँदा हुँदा पनि उसले कन्ट्रीको लागि चाहिँ त्यो गरेछ सो फाइनल खेलको आफ्नो टिमको नतिजा आफ्नो टिमको स्ट्राटेजीबाट कतिको खुसी अलिकता ग्राउन्डले गर्दाखेरि अलिकता सोचेको भन्दा पनि अझै बेटर खेले जस्तो लाग्छ मेरो प्लेयर किन हिलो थियो हामीले कोचले के भन्यो भने हामी चाहिँ त्यही पहिला जस्तै साइडमा बल खेल्ने भनेर थियो गाली पनि गरेर हामी कराउँदै पनि थियो तर खेलाडीले यति राम्रो सक्सेस गरेको पानीमा सर्ट पास खेलेर सर्ट पास पनि खेलिरहेको थियो एकदम राम्रो खेलिरहेको थियो खालि के भने एटलिस्ट 3 गोल चाहिँ हामीले हान्नै पर्ने थियो फाइनलमा चाहिँ होइन देख्दाखेरि हामी सक्छौँ जस्तो पनि 100% थियो किनभने उनीहरूलाई डेमोलाइज भइसक्यो थियो उनीहरू मकाउहरू चाहिँ किन नेपाल स्ट्रङ छ भन्ने उनीहरू साइकोलोजी नै भइसक्यो थियो हामी त फाइनल पुग्ने ठुलो कुरा हो भनेर उनीहरू इन्टरभ्यू पनि दिइरहेको थियो होइन साइकोलोजी त्यो पनि भएको थियो तर पनि हामीले चाहिँ अझै कता त्यो जुन अझै कोचले भनेको जुन डायगनल रनहरू छ नि अहिलेको फुटबलमा चाहिँ स्कोर गर्न डायगनल रन जस्तै यो साइडबाट चाहिँ अब सुजल विङ खेल्दा छ भने उताबाट चाहिँ राइटमा अब अन्जन के गर्नु पर्ने भरतहरूले चाहिँ बल सिफ्टिङ तानेर स्पेस खाली गरेर चाहिँ अन्जनलाई चाहिँ बल स्पेस जति नजिक आयो उसलाई पनि बल दिनुहुन्छ नि त्यो डायगनल रनिङमा चाहिँ हाम्रो अलिकता चाहिँ कोचले चाहिँ झन्डै 2 हप्ताभन्दा बढी नै यो एक्सर्साइज गराइरहेको थियो तर त्यसमा चाहिँ हामी अलिकता सक्सेस भएको छ बट स्टिल वी हेभ अ लङ वे टु गो होइन अब बिस्तारै आगामी टुर्नामेन्ट्सहरूमा यो प्र्याक्टिस हुँदै गइरह्यो भने त सक्सेस भइन्छ नि अभियसली जब एयरपोर्टमा हाम्रा खेलाडीहरू आए कोचेसहरू सबैजना आए सारा नेपाल खुसी त थियो नै र भव्य स्वागत पनि भएको थियो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा बगबन्धु गोल्ड कप र साग गेम्स पछि नेपाली फुटबल प्रशंसकहरू फेरि एकपटक आफ्ना खेलाडीहरूलाई स्वागत गर्न विमानस्थल पुगे प्रसङ्ग थियो एएफसी सोलिडारिटी कप नेपाली खेलाडीहरू मलेसियाबाट सोलिडारिटी कपको ट्रफी सहित स्वदेश फर्कदै गर्दा खेल प्रशंसकहरूले विमानस्थल पर्यो साँझ करिब 9 बजेतिर कप्तान अनिल गुरुङ विराज महर्जन र प्रशिक्षक ग्याटोकी कोजी राजु साक्य सहितको टिम विमानस्थलबाट बाहिरियो बङ्गबन्धु गोल्ड कप दक्षिण एसियाली खेलकुदपछि लगातार तेस्रो पटक उपाधि दिलाएका सफल कप्तान विराज महर्जन आफ्नो टिम सहित स्वदेश फर्कदै गर्दा निकै खुसी देखिए खेलाडीका रूपमा र प्रशिक्षकका रूपमा समेत दक्षिण एसियाली खेलकुदको उपाधि जितेका राजु काजी साक्य प्रशिक्षकका रूपमा अर्को एउटा उपाधिका साथ स्वदेश फर्कदा हर्षित थिए समय गाउँ भन्दाखेरि चाहिँ अब जितेर आएको कप पनि राम्रो हुने नै भयो र हामीलाई विश्वास थियो हामी जाँदैन तपाईँलाई पनि सायद इन्टरभ्यू हामीले भनेको थियो हामी कप जितेर नआउँछु भनेर एयरपोर्टमा स्वागतको साथसाथै प्राइजेस मनीहरू यो त्योले अरू अन्य चिजहरूले गर्दाखेरि मोटिभेसन त हुने नै भयो खेलाडीहरू खुसी नै हुने नै भयो यसले भविष्यमा कस्तो इम्प्याक्ट पार्छ त
एयरपोर्ट आउँदाखेरि जुन जमात देख्नुहुन्छ तपाईँहरू जितमा आउँदाखेरि र प्राइजेस मनीहरू यताउता आउँदाखेरि तपाईँ आफूमा लगायत आफ्नो खेल जीवन र अहिलेको खेलाडीहरूको खेल जीवनमा यो सबै कुराहरूले पार्ने इफेक्टको बारे भनिदिनुहोस् न। अब यो क्यास पुरस्कार भनेको चाहिँ के भने एउटा केटाले मोटिभेट गर्ने मात्रै हो किनभने अब केटाले खेलेर चाहिँ अब हाम्रो जस्तो देशमा गाह्रो छ बाँच्नुलाई मतलब यो चिजले चाहिँ अलिकति हामी ए खेलेर हामीले जित्यो भने हामी पाउँदो रहेछौँ भन्ने कुरा एउटा मोटिभेसन हो एउटा हामीलाई चाहिँ ब्याक सपोर्ट जस्तो जस्तो मात्रै भएको छ होइन तर कति पाएको पनि छैन हामीले त्यही पनि हामी खेलाडीहरू के छ भने अलिकति अनुशासन छ त्यो चाहिँ छ त्यसले गर्दाखेरि अब अरू भएको भए नारा जुलुसै भइसक्थ्यो पैसा नपाए तर हाम्रो खेलाडी प्यासन छ ओके होइन अलिकति खेलाडीको डिसिप्लिनहरू राम्रो छ हाम्रो खेलाडीको तर त्यो चिजले मात्रै हामीलाई इनफ हुँदैन जस्तो लाग्छ मलाई किन भन्दाखेरि अब हाम्रो फुटबल हामीले रिजल्ट दिन नसक्यौँ म त्यो पहिलादेखि नै तर फुटबल हाम्रो राम्रो छ किनभने मैले पनि धेरै टुर्नामेन्टमा चाहिँ देशमा चाहिँ हामीले मैले पनि कोच भएर धेरै ठाउँमा लगेँ तर जहाँ पनि नेपाली फुटबलको तारिफ भएको छ खालि हामीले रिजल्ट दिन नसकेको मात्रै कारण हो। वान टाइम हाम्रो एकदमै स्कोरिङमा प्रब्लम आयो हजुर गेम एकदम मिठो छ फिनिसिङमा प्रब्लम आउँदा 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 एउटा सर्टन अहिले समय यस्तो आयो कि त्यसमा फिनिसिङ समेत जोडियो अब कम्प्लिट हुँदैछ अहिले फेरि हाम्रो प्लस पोइन्ट त्यही राम्रो भयो किनभने हामी स्कोर निकाल्न थाल्यो क्या किन जित्नलाई स्कोर चाहिन्छ त्यसले गर्दाखेरि हाम्रो स्कोर निस्किन थाल्यो त्यसले गर्दा हामीलाई कन्फिडेन्स के छ भने हामीले जस्तै साफ गेममा इन्डिया जस्तो देशमा होस्टमा हामीले इन्डियासँग डाउन भएर टु अप भएको एक खाँदाखेरि पनि मनोबल कम छ फर्काउन सक्छौँ भने सक्थ्यो भने किन भन्दाखेरि त्यो हाम्रोमा एउटा के छ त्यो इक चाहिँ हुनुपर्छ जुन हाम्रो बेलामा थियो नि त्यो आएको छ फेरि जस्तो इन्डियासँग कस्तो छ भने हाम्रो त्यो यहाँ नाका लगाइरहेको धेरै दुःख दिइराख्ने अनि हाम्रो नेपालले त्यति मन नपराउने होइन त्यसले गर्दाखेरि त्यो केटाहरूको त्यो भित्रीबाट आउँदो रहेछ क्या त्यो चाहिँ यो चाहिँ जित्छ त्यो चाहिँ त्यो चाहिँ रिजल्टहरू चाहिँ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा अनुभव किनभने हामी पनि अर्जेन्टिना जस्तो देशसँग पनि खेलेँ अल्जिरा जस्तो नेसनल टिमसँग खेलेँ होइन कोरियाको जापानसँग पनि धेरै गोल पनि खाएँ तर हामीले रिजल्ट पनि राम्रो दिएको छैन किन भन्दा त्यो भित्रीबाट आउनु पर्ने रहेछ क्या त्यो एक मेबी चार पाँच गोल खाएर पहिलो गेम हारेको छ भने दोस्रो खेलमा त म देखाउँछु है भन्ने खालको जो पहिला पनि देखेको अहिले पनि बिस्तार निस्किँदैछ जस्तो लाग्छ मलाई केटाहरू त्यो चाहिँ आउनु त्यो चाहिँ प्लस पोइन्ट हाम्रो नेपालीको किनभने हामीसँग अरू देश त सुविधा हामीसँग छैन त्यो अनुसार हामीले एक्सपेक्ट पनि गर्न सक्दैन खेलाडीले पनि अब यति देऊ उति देऊ भन्न सक्दैन किनभने हाम्रो अब एसोसिएसनहरू त्यति स्ट्रङ छैन जे सिचुएसन छ त्यो अनुसारको बेस्ट दिनु पर्यो त्यस्तो देशले हामीलाई त्यो गर्न सकेको थियौँ एउटा ग्राउन्डले हामीले बनाउन सकेको छैन होइन अब क्लबहरू स्ट्रङ छैन होइन अब हामीले कसरी क्लबलाई स्ट्रङ बनाउने क्लबहरूले चाहिँ कसरी चाहिँ ग्रास रुटहरू तलबाट बिल्डअपहरू गर्ने जिल्लादेखि सबैले चाहिँ अब तलदेखि बेस ल्यायो भने त खेलाडी त जति पनि निस्कि भोलि त कोचलाई गाह्रो होस् न सिलेक्सन गर्नु त्यो गाह्रो होस् न त्यो त्यो कन्डिसन त्यो भयो भने त भोलि त निस्किन्छ नि खेल तर के भने रिजल्ट तुरुन्त चाहिँ हुँदैन जुन चाहिँ अहिले एनफाले जुन कामहरू गरिरहेको थियो आज एकाडेमी भयो टुर्नामेन्ट भयो लिगको अलिकति स्तरहरू बढायो होइन क्राइस मनीहरू पायो त्यसले गर्दा यो रिजल्ट अहिले पायो नि त हामीले अहिले तुरुन्त अब लामो समयदेखि लामो समयको मिहिनेत हो नि त यो त अब यो अहिले जुन खेलाडीहरूको एउटा एक जमात आएको छ नि हाम्रो विमलदेखि अञ्जनदेखि उनी अनन्तदेखि होल जेनेरेसन यो अहिले आएको छ उनीहरू बिचको कोअर्डिनेसन र स्ट्यान्डर्ड अफ गेम नै होइन मैले देख्दाखेरि त द बेस्ट इन साउथ एसिया भन्छु अहिले हाम्रो यो रिजनमा तपाईँलाई कस्तो लाग्छ होइन म त मैले पनि धेरै मिडियामा इन्डियाको मिडियादेखि बाहिरको मिडियामा बोलेको छु साफ गेममा जहिले पनि हाम्रो कम्पेयर गरिरहेको हुन्छ क्या अब साफलाई हामीले कम्पेयर गर्ने चाहिँ छोडिदिनु क्या हारो जितो छोडिदिउँ हामी जहिले पनि साफकोमा बस्यो भने हामी कहिले माथि जान्थ्यो एसियन गेममा अब सबै फ्यानले सोध्छ कहिले वर्ल्ड कप खेल्ने भने वर्ल्ड कप खेल्नु त सजिलो छैन होइन एउटा लङ टर्म प्रोग्राम बनाउनु पऱ्यो जस्तै अब 15 वर्षको 20 वर्षमा चाहिँ हामी टार्गेट बनाउने हो कि त्यो अनुसार चाहिँ प्रिपेयर बस्ने कि त्यो अनुसार लगानी गर्नु पऱ्यो खेलाडीलाई त्यो अनुसार जस्तै जापान कोरिया अस्ट्रेलियासँग हामी फ्रेन्डली म्याच खेल्नु पऱ्यो आज हामी 10 गोल खाला 6 महिनापछि खेल्नु न फेरि 5 गोल खाला अर्को वर्ष पनि 2 गोल खाला अर्को वर्षमा ड्र भयो अर्को वर्ष हामीले जित्यो भने त वर्ल्ड कप खेल्नु पायो नि सही हो आफ्नो स्ट्यान्डर्ड चेक गर्दै गर्दै हामीले त्यसमा कहाँ कहाँ कमजोरी छ त्यसलाई बिस्तारै रेक्टिफाई गर्दै अगाडि बढ्दै अगाडि बढ्दै जस्तै अब भाइलाई पनि थाहा होला जापान भन्ने देश पहिला के थियो फुटबलमा जब जे लिग सुरु भयो म हामी नै कति 87 कतिमा हामी वर्ल्ड के अरे प्रि ओलम्पिक खेल्नु तिम्रो दाइन थियो हजुर होइन मान्छे नै थिएन स्टेडियममा बेसबल मात्रै उनीहरूको पहिलो प्राथमिकता फुटबल थिँदै थिएन बेसबल मात्रै थियो होइन अनि कोरियन कोचले भन्थ्यो जापानलाई त हाम्रो कोरियनलाई 7-8 गोल हान्थ्यो भन्थ्यो अनि पछि के गर्यो अब यिनीहरूले चेन्ज हुँदै हुँदा पछि जापानले कोरियालाई अहिले त लगभग नम्बर वान जापान जापानै भइसक्यो अहिले एसियामा नम्बर वान होइन भनेपछि हाम्रो पनि अब हाम्रो जस्तो देशले गर्नु त गाह्रो छ लगानी धेरै गर्नुपर्छ तर हाम्रो नेपाली खेलाडीहरू त्यो छ क्या हामी सहन सक्छौँ क्या दुई साग नखाए पनि हामी के गर्नु सक्ने खालको यो अर्को कुरा नि जुन हरेक देशकोमा हुँदैन हाम्रो खेलाडीहरूको त फिजिकल बिल्डअप मेन्टल बिल्डअप र
जसरी स्पेनिस प्लेयरहरूकोमा इनबोर्न कतिवटा ट्यालेन्टहरू आउँछ नि, त्यो सर्टन ट्यालेन्ट्सहरू चाहिँ यसो क्यालकुलेसन गर्दा नेपाली खेलाडीहरूमा छ क्या, छ मेकानिकल भन्दा नेचुरल ट्यालेन्ट छ नि, छ छ. जस्तै अब हामी इन्डियामा जाँदा श्याम थापाले जहिले भन्थ्यो क्या, कस्तो खेल्छ नेपाली टेक्निकली यिनीहरू कति बेटर छ स्किलहरू भन्थ्यो क्या जहिले पनि होइन. त्यसरी चाहिँ अहिले हिजो के अरे हाम्रो शनिबारको फ्रेन्डली म्याचमा पनि जापानको त्यो कोच अब वर्ल्ड कप खेलेको उसले पनि भन्यो क्या, तिनीहरू यत्रो खेलेर थाकेर आयो भने कति कुदेको होइन, रेस्ट छैन, दुई दिन सुतेको छैन हामीलाई, होइन राम्रो खानु पाएको थिएन टाइमिङ नमिलेर. तर उसले अस्ति त्यहाँ त्यहाँ भाषण गर्दा पनि उसले भनेको थियो कति यिनीहरू कुदे, त प्लस पोइन्ट हो नि हामीलाई, सही हो सही एकदम होइन. त्यसले गर्दाखेरि हामीलाई के चाहियो भने अहिले चाहिँ हामीलाई एउटा मोटिभेसन चाहियो कि हामीलाई चाहिँ नेगेटिभ म्यासेजहरू चाहिँ नआओस् मिडियाबाट कहीँबाट पनि, कि त्यो खत्तम भयो फुटबल यो भयो भने चाहिँ नआओस्. अब हामी कसरी हुन्छ अब फ्युचरको पोजिटिभनेस पोजिटिभहरूको मात्रै म्यासेजहरू जाओस् कि कसरी हुन्छ, जस्तै भनौँ अब पैसा दिएन यो दिएन भन्दा खेलाडीको के पाउँदै भविष्य भनेर फेरि एउटा राम्रो खेलाडी त्यत्रो लगानी एनफाइले गरे, जस्तै विमल घरती मगर अञ्जन विष्टहरूलाई यिनीहरूलाई त धेरै लगानी गरेछ नि त, भोलि त्यो लगानी त उनीहरू त मन चित्त दुखेर सट्टै बाहिर गइदियो भने त फेरि विमल जमलामा त हामीमा टाइम लाग्ने भयो नि त, डेफिनेटली लाग्छ होइन. अब हामी अलिक सो भविष्यको कुरा गर्नु, दाइले अफ इयर पनि मसँग कुरा गर्नुभयो, हामी एन्फा एकाडेमी त बन्यौँ, तर दाइले पनि अहिले सट्टै कुरा गर्नुभयो नि, यस्तो गाह्रो होस् कि तपाईँलाई पनि दसवटा विमल देखिँदाखेरि एउटा विमल छान्दा तपाईँलाई पनि गाह्रो होस् होइन. अहिलेको लिगको फर्ममा यो चाहिँ खेलाडीले उत्कृष्ट गोल गरिरहेको छ, मलाई कोरिया विरुद्ध यो खेलाडी चाहिन्छ भनेर तपाईँले छान्न पाओस् न, त्यो सिचुएसनमा हामी पुग्नु पर्यो नि होइन. त्यो सिचुएसनमा पुग्नलाई चाहिँ मैले अब के भन्छ, एनएफएललाई हामीले बारम्बार अहिले के भन्नु छ, राम्रो पनि भइरहेको छ कोच एजुकेसन भइरहेको छ जम्मा, ओके. अहिले सबभन्दा बेटर चाहिँ हामीलाई कोच चाहिँ अब निकाल्दैछ, अब हामीलाई खेलाडीको प्रब्लम छैन, ओके. मैले देखेको चाहिँ कोचको प्रब्लम भयो हामीलाई चाहिँ, हुनु पर्यो र उसले चाहिँ के भने काम गर्नु पर्यो, काम हो नि सबभन्दा मेन त होइन. काम गरेर भोलि जस्तै हाम्रो पहिलाको अध्यक्षले पनि भन्थे, तिमीले एउटा जिल्लाबाट एउटा राम्रो पढ खेलाडी निकाल न भनेपछि हाम्रो 45 जिल्ला छ, क्लबको त कुरै छोडिदिउँ, 45 जिल्लामा 45 जना खेलाडी आउँदा त सेलेक्सन गर्नु त गाह्रो हुने भयो नि त. भनेपछि अब हामीले कोच भने कोचको एजुकेसन गर्ने, कोचलाई चाहिँ राम्रो बनाउने, सक्दो कोचहरूलाई चाहिँ एडभान्स हजुर कोच गराउने, कोचहरू पनि सिन्सियर हुन उनीहरूलाई पनि अब सक्दो हामीले अब एनफाइले या सरकारले कताबाट हुन्छ या आफ्नै जिल्लाबाट चाहिँ उसलाई अलिकता मनीहरू पैसाहरू चाहिँ अलिकति दियो भने त कोचले पनि सिन्सियर काम गर्नु सक्छ होइन. जस्तै एनफाइले सर्टेन पैसा दिएला उसलाई नपुग्ला तर जिल्लाको मान्छेले गर्नु सक्छ नि त, नगरपालिकाबाट ल्याएको हुन्छ त्यहाँ कुनै कम्पनी होला ए यसलाई 2-3 हजार थपिदेऊ भने पनि त अलिकता उसलाई आर्थिक पनि. अब हामीले देश र एनफाइले नै यही मलाई कहिले दिन्छ र गरौँ भनेर नसोचौँ नसोचौँ, त्यो आफूले पनि अगाडि बढाउँछ अगाडि बढाउँ होइन, के गरेर अगाडि बढ्न सकिन्छ त्यसरी चाहिँ हामी अगाडि बढ्नु पर्यो. यो यो चिज भनेको एउटा सन्तोषी जस्तो पनि हो, जस्तै अब मैले पनि त के पाएको छु र एउटा हिसाबले होइन, मैले गोल्ड मेडल जिन्दा मेरो जागिर गयो होइन, एसियन गेममा झन्डा बोक्नु पाएन कति, अहिले प्रमोसन मैले कहिले पनि कसैलाई पनि हात जोडेको छैन, अहिलेसम्म अहिले मैले हात जोडिरहेको छु मेरो प्रमोसन गरिदियो गरिदियो भनेर, तर पनि म लागिरहेको छु नि त, किन भन्दाखेरि एउटा सन्तुष्टि हो क्या होइन. भित्रदेखिको जुन तपाईँको फुटबलप्रतिको प्यासन थियो र देशलाई रिजल्ट ल्याउने एउटा जुन जुनुन मैले म आफू सिनियर दाई भनेर राजु साके भनेर देख्दाखेरि थियो र कोच हुँदाखेरि राजु साके हुँदा म जुन देख्छु र अहिले पनि मेरो अगाडि पनि देख्छु नि, त्यो जुनुनमा मैले कहिले पनि कमी नै देखाएको छैन कि दाई. मैले दाईको गेम हेर्दादेखि दाईले हरेकचोटि थ्रो गर्दादेखिको याद छ हामीलाई, सिक्स हाफ गेम्सको याद छ, हरेकचोटि दाईले टुर्नामेन्ट लिगहरू जिताउँदाखेरि याद छ, सानसानो टुर्नामेन्ट जिताउँदा हुँदाहुँदा साग गेम्स यसरी हिस्टोरिक साग गेम्स जितेर दाई आउँदाखेरिको त्यो जुनुन चाहिँ दाईमा कहिले पनि घटेन नि. मलाई कस्तो पनि म एउटा फुटबलमा प्यासन होइन, मेरो दायाँ बाई के पनि छैन, म फुटबलमा मर्छु भनेको मान्छे होइन. मैले फुटबलमा लागेर मेरो आमा बाबुदेखि म टाढो भएँ, मेरो फ्यामिलीदेखि होइन, अहिले पनि मेरो मिसेसवरा छ, तर फुटबल लाइफमा म उनीहरू त्याग गर्न सक्ने खालको मान्छे हो क्या. टाइम यता धेरै बढी यता दिँदै अहिले पनि तपाईँ मेरो मिसेसमा मैले घमन्ड गरेको होइन, मेरो मिसेसलाई सोध्नुहोस् उसले पनि मलाई सपोर्ट गरिरहेछ, किन म उसलाई थाहा छ यो फुटबल बौला हो यो यसले मलाई हेर्दैन भन्ने कुराहरू पनि उसको होइन. उसलाई त्यहीँ राख्यो भने नै ऊ खुसी हुन्छ र त्यसले गर्दाखेरि नै परिवार सबै नै खुसी हुन्छ. त्यो पनि अर्को कुरा के भने जस्तै मलाई पनि विदेशमा आइज भनिरहेको थिएँ होइन, तर मैले इन्टरभ्यू मैले पहिला नै बोलिसकेको थिएँ, म मेरो देशमा मेरो ठेला चलाएर बस्छु त देशको फुटबलको लागि चाहिँ म के गर्छु भन्दा आज मलाई 19-20 वर्ष लाग्यो साफ गेम जिताउनलाई. हो डेफिनेटली लाग्यो होइन, त्यो यात्रा साफ गेमदेखिको यो पनि मेरो फेरि के थियो भने इन्डियाको मैदानमा इन्डियालाई हराउने आफू खेल्दाखेरि त मैले पाइनँ, तर एउटा प्रशिक्षकको हिसाबले मैले एउटा सक्सेस भन्दा कुनै पनि रिजल्ट लिनलाई चाहिँ तुरुन्तै हुँदैन, टाइम समय लाग्छ, समय कुर्नुपर्छ आउँछ र पेसेन्स हुनु पर्यो, दाइले भन्नु पर्यो पेसेन्स हुनु पर्यो, त्यसको लागि तयारीमा कमजोरी हुनु भएन, गरिराखौँ बढिराखौँ कुनै न कुनै दिन नतिजा आउँछ नि. हाम्रो देशको स्थिति अब जस्तै एसोसिएसनको स्थिति होला, क्लबको जे गर्नु सक्छ चाहिँ अब आफूले गर्नु चाहिँ गरिदिनुपर्छ क्या, त्यो इन्भाइरोमेन्टहरू बनाइदियो भने चाहिँ
मलाई त विश्वास छ हामी कुनै दिन जान्छु वर्ल्ड कप पनि खेल्नु, त्यसको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो, इन्भाइरोमेन्ट जस्तै मलेसिया म 82 मलेसिया खेल मलेसियाले मैले जितेको कहीँ पनि सुनेको छैन, त्यत्रो लगानी त्यत्रो ग्राउन्ड हुँदा हुँदा पनि होइन ओके त सजिलो छैन रहेछ नि त, भनेपछि हामीसँग नेचुरली बर्न खेलाडीहरू पनि छन्, नेचुरल ट्यालेन्ट पनि छ, त्यसलाई निखार्नको लागि केही अलिकति अर्गनाइजेसन अलिकति फ्युचर भन्न फ्युचर मैले खेलेर म नेपालमा ढुक्कैसँग मेरो छोराछोरी पाल्न सक्छु, मेरो फ्यामिलीलाई पाल्न सक्छु, 100% फुटबलमा मात्रै दियो त्यतातिर भयो भने त हेर नेपाली खेलाडीले त चमत्कार देखाउँछ जस्तो लाग्छ मलाई है, कुनै न कुनै दिन अवश्य नै तपाईँले भनेको छ फ्युचर प्लान राखेर एउटा टार्गेट डेट राखेर हामी अगाडि बढ्यौँ भने एक दिन हामी वर्ल्ड कपसम्म पुग्छ। अब हामीले नै जितेर आउँदाखेरि प्राइम मिनिस्टरले हामीले केही पनि मागेको थिएन, हामीले मागे के भने हामीलाई त जागिर खाएको छ भने थाहै गरिदिनुहोस् होइन, जस्तै आर्मी पुलिसमा जागिर खाएको प्रमोसन गरिदिनुहोस् होइन, त्यसपछि आएर हामीलाई चाहिँ मेडिकल फ्री गरिदिनुहोस्, यहाँ यहाँको ट्राभल्सहरू हामीलाई फ्री गरिदिनुहोस्, एयरलाइन्सहरू बसहरू भयो होइन, स्कुलमा हाम्रो छोराछोरीलाई फ्री गर्नु पर्यो भने त हामीलाई मात्रै आर्थिक सङ्कट त्यो भइहाल्यो, इनफ भयो नि, हामीलाई चाहिएन नि, हामीलाई लाखौँ लाख रुपियाँ त एकदम ठुलो तलब खोजेको होइन, हामीले त्यो बेला खोजेको पनि थिएन, हामीले यति मात्रै मागेको थियो, माग्दा मेरो जागिर गयो ठिक छ दाइ, त्यति बेलाको माग जायज पनि थियो सही पनि थियो, सायद भविष्यमा यो सबै कुरा त्यति बेला नबुझेकोहरूले अब बुझ्लान् र अगाडि बढ्ला, अब दाइहरूको जेनेरेसनले जतिसम्म गर्न सक्छ गर्यो, दाइले अहिले गरेर पनि रहनु भएको छ, अब फ्युचर जेनेरेसनलाई जुन गाइडेन्स दाइले दिइरहनु भएको छ मोस्ट प्रोबेब्ली दाइले भनेको जस्तै कुनै दिन हाम्रो हामीले हाम्रो देशलाई हाम्रो आँखा अगाडि वर्ल्ड कपमा देख्न पाऊँ, यही नै हाम्रो सपना होइन त है, ल थ्याङ्क यू सो मच फर कमिङ, कङ्ग्रेचुलेसन्स वान मोर टाइम, रसलन 100% प्योर फुटबल प्रेजेन्ट्स नेम अफ द गेम फुटबल।